हेलो एवरीवन, हामी चाहिँ डिफरेन्सियल क्यालकुलस हेरिरहेका थियौँ, जुन चाहिँ बिए बिएससी बिई र बिएडको लागि युजफुल छ। र आजको च्याप्टर भनेको हाम्रो ट्यान्जेन्ट्स एन्ड नर्मल्स छ है। हामीले अघिल्लो च्याप्टर जुन छ हाम्रो लिमिट्स कन्टिन्युटी एन्ड डेरिभेटिभ, त्यहाँनिर के पढाएको थियौँ भने डेरिभेटिभले के दिँदो रहेछ, हामीलाई स्लोपको भ्यालु दिँदो रहेछ। कुनै पनि एउटा कर्व छ भने त्यसको हरेक पोइन्टमा स्लोप कति हुँदो रहेछ भन्ने कुरा हामीले डेरिभेटिभबाट भेट्न सक्ने रहेछौँ। यसको एउटा फाइदा के भयो, पहिले हामीले स्ट्रेट लाइनको स्लोप भेट्थ्यौँ होइन, त्यो त जहिले पनि सेम हुन्छ। तर कुनै पनि कर्वमा स्लोप भेट्नु भनेको के फाइदा भयो भन्दा, कर्वमा कस्तो खालको चेन्ज आइरहेको छ भन्ने कुराहरू भेट्न सकिन्छ नि त होइन। हो, त्यो फाइदा भयो, त्यहाँनिर हामीले हरेक पोइन्टमा स्लोपहरू भेट्ने रहेछौँ। अब यो च्याप्टरमा चाहिँ हामीले के भेट्छौँ त भन्दाखेरि, ट्यान्जेन्ट्सको इक्वेसनहरू होइन, ट्यान्जेन्ट्सको इक्वेसन, त्यसै गरी नर्मलको इक्वेसन। ट्यान्जेन्ट्स भनेको के हो, नर्मल्स भनेको के हो, यिनीहरूको इक्वेसन के हुँदो रहेछ भन्ने कुराहरू हामी भेट्छौँ। त्यसै गरी अरू कुराहरू भनेको के भेट्छौँ त भन्दा, लेन्थ अफ ट्यान्जेन्टको पनि भेट्छौँ हामीले। लेन्थ अफ ट्यान्जेन्ट कति हुन्छ, लेन्थ अफ ट्यान्जेन्ट होइन कुनै एउटा सर्ट एन्ड पोइन्टदेखि, त्यसै गरी लेन्थ अफ नर्मल पनि कति हुन्छ, लेन्थ अफ ट्यान्जेन्ट, लेन्थ अफ नर्मलको कुराहरू हामी भेट्छौँ। र यहीसँग रिलेटेड विभिन्न अरू कुराहरूबारे स्टडी गर्छौँ होइन, ठिक छ, यसको बारे स्टडी गर्छौँ हामीले। यसको लागि तपाईँहरूलाई के चाहिन्छ त भन्दा, तपाईँहरूले डेरिभेटिभ निकाल्न आउनुपर्ने हुन्छ। तपाईँले कुनै पनि फङ्सन दियो, त्यसको डेरिभेटिभ सजिलैसँग निकाल्न सक्नुपर्ने हुन्छ। डेरिभेटिभ भनेको के हो त्यो कुरा थाहा हुनुपर्ने रहेछ। त्यसै गरी तपाईँहरूलाई ट्रिग्नोमेट्रिक फङ्सन, एक्सपोनेन्सियल फङ्सन, लोगारिदमिक फङ्सन होइन, हाइपरबोलिक फङ्सनहरू, एल्जेब्रिक फङ्सन्सहरू भनेको के हो र त्यसको डेरिभेटिभ कसरी निकाल्नुपर्छ भन्ने कुराहरू थाहा हुनुपर्छ। प्रोडक्ट रुल, कोसेन्ट रुल, चेन रुलहरू युज गर्न सक्नुपर्ने हुन्छ। तपाईँले कुनै पनि इक्वेसन एफएक्स छ, यसलाई चाहिँ कार्टेसियन, यो कार्टेसियन फर्ममा भयो, यसलाई प्यारामेट्रिक फर्ममा लेख्न सक्नुपर्ने हुन्छ होइन। र बिस्तारै टपिक आउँदै जाँदा म यो कुराहरू पनि बुझाउँछु। अर्को भनेको पोलर फर्ममा पनि रिप्रेजेन्ट गर्न सक्नुपर्ने हुन्छ होइन। त्यसै गरी कम्पोजिट फङ्सन्सहरूको बारेमा थाहा हुनुपर्छ तपाईँलाई होइन। मोर देन वान फङ्सन्स, टू फङ्सन्सहरू मिलेर बनेको, मोर देन वान फङ्सन मिलेर बनेको फङ्सनलाई कम्पोजिट भन्छ। त्यसै गरी ग्राफहरू गर्न सक्नुपर्ने हुन्छ केही इलिमेन्ट्री फङ्सन्सहरूको, र डेरिभेटिभ त अभियसली भेट्न जान्नु नै पर्यो होइन, ठिक छ। यति कुरा तपाईँले गर्न आइसकेपछि ट्यान्जेन्ट्स एन्ड नर्मल्स भन्ने च्याप्टर तपाईँहरूको लागि एकदमै सजिलो हुन जान्छ है, ठिक छ। हो, यही कुराहरू हामीले भेट्ने हो। सुरुमा चाहिँ हामीले के भेट्ने हो त भन्दाखेरि, सुरुमा हामीले यहाँनेरि इक्वेसन अफ ट्यान्जेन्ट भेट्नुपर्ने हुन्छ। इक्वेसन अफ ट्यान्जेन्ट, इक्वेसन अफ ट्यान्जेन्ट टु दि कर्व वाई इज इक्वल्स टु एफएक्स एट एनी गिवन पोइन्ट, एट एनी गिवन पोइन्ट एक्सवाई भनेर दिएको छ। कुनै पनि एउटा पोइन्ट छ एक्सवाई, त्यसमा हामीले इक्वेसन अफ ट्यान्जेन्ट टु द कर्व भेट्नुपर्ने हुन्छ है, वाई इज इक्वल्स टु एफएक्स। सपोज एउटा कुनै पनि कर्व छ भनेर मानौँ, वाई इज इक्वल्स टु एफएक्स भनेर जस्तो यहाँ दिएको छ, वाई इज इक्वल्स टु एफएक्स भन्ने कर्व छ, त्यसमा कुनै एउटा पोइन्ट छ एक्स कमा वाई भन्ने पोइन्ट छ, ठिक छ। वाई इज इक्वल्स टु एफएक्स भन्ने छ, त्यसमा एउटा पोइन्ट छ एक्स कमा वाई, र यसले चाहिँ के बनाइरहेछ, एउटा एङ्गल बनाइरहेछ अरे। सपोज कर्वै बनाएर हेरौँ न त, यहाँनेरि एउटा मैले यसरी कर्व लिएँ, यो कर्व लिएँ, यहाँनेरि मैले एउटा पोइन्ट लिएँ, ठिक छ, यहाँ एउटा पोइन्ट लिएँ। यो पोइन्टले चाहिँ के गरिरहेछ भनेर सपोज गरौँ भन्दा, यहाँनिर यसरी एउटा ट्यान्जेन्ट है, ट्यान्जेन्ट बनाउनु भनेको एउटा मात्रै पोइन्टमा छोरा गइरहेको छ भन्न खोज्या हो, ठिक छ। के गरिरहेछ त, ट्यान्जेन्टले एउटा एङ्गल बनाइरहेछ यहाँनिर, साई भन्ने एङ्गल, यसलाई चाहिँ साई भनेर प्रनाउन्स गर्छ है। यो ट्यान्जेन्टले एउटा सर्ट एन्ड एङ्गल बनाइरहेछ। र हामीले डेरिभेटिभको च्याप्टरमा हेरिसक्यौँ कि ट्यान साई, ट्यान साई भनेको चाहिँ के हुन्छ त, डिवाई अपन डिएक्स हुन्छ, अथवा एफ ड्यास एक्स हुन्छ। यो कर्वको त्यो पोइन्ट, यो पोइन्ट भनेको एक्स कमा वाई भन्ने पोइन्ट हो, यो एक्स कमा वाई भन्ने पोइन्टमा चाहिँ
यसको स्लोप भनेको टेन फाई हुन्छ अथवा यफ ड्यास एक्स भनेको यसको स्लोप हुन्छ त्यो पोइन्टमा है, यसले हामीलाई स्लोप दिन्छ। अब यो पोइन्टमा इक्वेसन भनेको कसरी भेट्न सकिन्छ, यो ट्यान्जेन्टको इक्वेसन भेट्ने हो। ट्यान्जेन्टको इक्वेसन भनेको यहाँनिर हामीले स्लोप इन्टरसेप्ट फर्म युज गर्छौँ, स्लोप इन्टरसेप्ट फर्म युज गर्छौँ। यो भनेको वाई माइनस वाई वान इज इक्वल्स टू स्लोप हुन्छ यहाँनिर, अनि एक्स माइनस एक्स वान हुन्छ यहाँ भ्यालु है। अब वाई त वाई भइहाल्यो, माइनस वाई वान भनेको वाई, यहाँनिर त अब वाई माइनस वाई वान क्यापिटल लेटरै लेख्नु पर्ने रहेछ, यहाँनिर वाई माइनस वाई भयो, स्लोप भनेको यफ ड्यास यक्स भयो, र यतापट्टि यक्स माइनस यक्स पोइन्ट हुन गयो, ठिक छ। यसले हामीलाई के दिन्छ त, यो भ्यालु जुन छ जस्ट यसले हामीलाई इक्वेसन अफ ट्यान्जेन्ट दिने रहेछ, एउटा सर्टेन पोइन्टमा इक्वेसन अफ ट्यान्जेन्ट दिन्छ। अब हामीलाई के थाहा छ, सपोज यो लाइनको स्लोप चाहिँ यफ ड्यास यक्स भयो, मसँग अर्को लाइन छ जुन यो लाइनसँग पर्पेन्डिकुलर छ भने यसको स्लोप मैले यम माने भने यम इन्टु यफ ड्यास यक्स भनेको के हुन्छ, माइनस वान हुन्छ, भनेपछि यम भनेको माइनस वान बाई यफ ड्यास यक्स हुन्छ है। अब इक्वेसन अफ नर्मल भनेको के हुने रहेछ, वाई माइनस वाई इज इक्वल्स टू माइनस वान बाई यफ ड्यास यक्स इन्टु यक्स माइनस यक्सले चाहिँ हामीलाई इक्वेसन अफ नर्मल दिने रहेछ, अथवा मैले यो भ्यालुलाई यतापट्टि पुर्याइदिएँ भने यफ ड्यास यक्स वाई माइनस वाई भनेको माइनस छ, यतापट्टि ल्याउँदा प्लस हुन्छ, एक्स माइनस एक्स इज इक्वल्स टू जिरो हुने रहेछ। यसले इक्वेसन अफ के दिने रहेछ, मलाई नर्मल दिने रहेछ, र यो इक्वेसन भनेको मेरो इक्वेसन अफ ट्यान्जेन्ट हुन गयो होइन। इक्वेसन अफ ट्यान्जेन्ट र इक्वेसन अफ नर्मल यसरी सजिलो तरिकाले हामीले भेट्न सकिन्छ, त्यस्तो केही पनि अप्ठ्यारो हुँदैन। जस्ट यदि बुझ्नु पऱ्यो, स्लोप भनेको यफ ड्यास यक्स हो, र यहाँनिर हामीले स्ट्रेट लाइन होइन एउटा सर्टेन केसँग कर्भसँग काम गरिरहेछौँ भन्ने कुरा हो है, ठिक छ, यति बुझ्नु भयो। यसपछि पालो आउँछ एङ्गल अफ इन्टरसेक्सन अफ टु कर्भ्स, एङ्गल अफ इन्टरसेक्सन अफ टु कर्भ्सको कुरा आउँछ होइन। दुईवटा कर्भहरू इन्टरसेक्सन भइरहेछन् भने जुन पोइन्टमा इन्टरसेक्सन भइरहेछन् त्यसको भ्यालु कति हुन्छ भनेर हामीले भेट्नु पर्ने हो यहाँनिर, ठिक छ। यसको लागि हामीले सपोज यसरी हाम्रो एक्सिस डेभलप गऱ्यौँ, यतापट्टि यक्स भयो, यतापट्टि वाई हुने भयो, यहाँनिर अब हामीले दुईवटा कर्भहरू बनाऊँ। अब एउटा कर्भ यसरी यहाँनिर गयो, अर्को कर्भ यताबाट यतापट्टि गयो है। अब यिनीहरू इन्टरसेक्सन भएको पोइन्ट यहाँनिर छ, हेर्नुहोस् त, यो भनेको यिनीहरूको इन्टरसेक्सन भएको पोइन्ट हो। अब यो इन्टरसेक्सन भएको पोइन्टमा हामीले दुईवटा ट्यान्जेन्टहरू डेभलप गरौँ, ठिक छ, दुईवटा ट्यान्जेन्टहरू डेभलप गरौँ, एउटा यो कर्भ नम्बर वानको लागि, अर्को यो कर्भ नम्बर टूको लागि ट्यान्जेन्ट बनाऊँ हामीले, ठिक छ। ल है त, सपोज एउटाको लागि यसरी ट्यान्जेन्ट बन्यो अरे है, मान्नुहोस् कि यो ट्यान्जेन्ट हो, ठिक छ, यो एउटा के हो त ट्यान्जेन्ट हो भनेर तपाईँले सपोज गर्नुहोस्, यो पोइन्टमा एउटा ट्यान्जेन्ट बन्यो कर्भ वानको लागि है। त्यसै गरी कर्भ टूको लागि पनि एउटा हामीले ट्यान्जेन्ट त बनाउनै पर्ने हुन्छ होइन, कर्भ टूको लागि पनि एउटा ट्यान्जेन्ट बनाउनु पर्ने हुन्छ। सो कर्भ टूको लागि मैले सायद ल यताबाट आउँछ अरे, ल यताबाट मैले ठ्याक्कै एउटा ट्यान्जेन्ट बनाएँ, ल यो कर्भ टूको लागि ट्यान्जेन्ट भयो, यसलाई अलिकति मैले यतापट्टि एक्सटेन्ड गरिदिएँ है, यो कर्भ टूको लागि ट्यान्जेन्ट भयो। सपोज यो इक्वेसन, यो लाइन यो वान छ, यो वानको इक्वेसन भनेको चाहिँ यफ यक्स कमा वाई इज इक्वल्स टू जिरो भयो अरे, र यो टूको इक्वेसन भनेको चाहिँ फाई एक्स कमा वाई इज इक्वल्स टू जिरो भयो, ठिक छ, र यिनीहरू यो पोइन्ट जहाँ इन्टरसेक्ट भइरहेछ नि यो भनेको यक्स कमा वाई हुने भयो, ठिक छ, यो इक्वेसनहरू भयो र यिनीहरू यो पोइन्टमा इन्टरसेक्सन भइरहेछन्। अब यसको भ्यालु कसरी भेट्न सकिन्छ होला त, यो इन्टरसेक्सनको भ्यालुजहरू हेर्नुहोस् है त, सजिलो छ, केही पनि गाह्रो छैन, ठिक छ। अब सपोज हामीले यफ यक्स वाई इज इक्वल्स टू जिरो भन्ने इक्वेसन छ, त्यसबाट हामीले के भेट्यौँ, डिवाई अपन डिएक्स भनेर भेट्यौँ, ठिक छ, एट एक्स इज इक्वल्स टू वाई, एक्स कमा वाईमा
डीवाई बाई डीएक्स भनेर भेट्यौं, ठीक छ। र यो स्लोपलाई मैले m1 भनेर लेखे, ठीक छ। एफ एक्स कमा वाई इज इक्वल्स टू जिरो अथवा नम्बर वान लाइन जुन छ त्यसको स्लोप मैले भेटेँ एट एक्स इज इक्वल्स टू वाई, त्यसलाई एम वान भने। त्यसै गरी फाइ एक्स कमा वाई इज इक्वल्स टू जिरो जुन इक्वेसन टू छ त्यसको पनि के भेटेँ मैले, डिवाई ओपन डिएक्स एट एक्स कमा वाई भेटेँ। र त्यसलाई चाहिँ मैले के दिएँ त नाम, यम टू भनेर नाम दिएँ, ठिक छ। ल यिनीहरू बिचको एङ्गल थिटा भयो अरे, लेट थिटा बी एङ्गल बिट्विन टू ट्यान्जेन्ट्स, ठिक छ। यो दुईवटा ट्यान्जेन्ट्स बिचको एङ्गल चाहिँ थिटा भयो एट एक्स कमा वाई। देन हामीलाई के थाहा छ, एङ्गल बिट्विन टू लाइन्स हामीले कसरी भेट्न सक्छौँ भन्दा, टेन थिटा इज इक्वल्स टू प्लस माइनस एम वान माइनस एम टू डिभाइडेड बाई वान प्लस एम वान इन्टु एम टूले चाहिँ हामीलाई के दिन्छ, टेन थिटाको भ्यालु दिन्छ। थिटा इज इक्वल्स टू अब टेन इन्भर्स यहाँनिर प्लस माइनस एम वान माइनस एम टू डिभाइडेड बाई वान प्लस एम वान इन्टु एम टू भयो। र यसरी हामीले इक्वेसन भेट्न सक्छौँ, सरी इक्वेसन अरे एङ्गल भेट्न सक्छौँ। अब एङ्गल भनेको प्लस माइनस किन लग्यो भन्दा, अप्टिस पनि हुन्छ एक्युट पनि हुन्छ, कतातिरबाट मेजर गर्ने भन्ने कुरा आउँछ नि त, होइन। यो दुईवटा लाइनको एङ्गल्सहरू तपाईँहरूले सायद यो एट नाइन क्लासेसहरूमा कतै टेन थिटाको भ्यालु स्लोपको भ्यालु भेट्दाखेरि यिनीहरूको बिचको कति हुन्छ त, एङ्गल कति हुन्छ भन्ने कुराहरू भेट्नु भएको छ होला, टेन थिटा वान प्लस थिटा टूवाला कन्सेप्ट युज गरेर, होइन। भनेको टेन थिटा वान माइनस टेन थिटा टू डिभाइडेड बाई वान प्लस टेन थिटा वान इन्टु टेन थिटा टूवाला कन्सेप्ट युज गरेर तपाईँले काम गर्नुभएको छ होला योसँग, ठिक छ। त्यसरी नै काम गर्ने त भएखेरि त्यही कुरा भेट्ने जे होस्, अनि त्यहाँबाट हामीले के भेट्न सक्छौँ त, थिटाको भ्यालु भेट्न सक्छौँ सजिलैसँग, होइन। एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ, जस्तै यो एङ्गल भनेको मैले थिटा वान माने, यो एङ्गल भनेको थिटा टू माने। अब एउटा यो एङ्गल हुन्छ जसको भ्यालु 180 माइनस थिटा वान प्लस थिटा टू हुन्छ, र अर्को यो एङ्गल हुन्छ, यो एङ्गलको भ्यालु के हुन्छ, थिटा वान प्लस थिटा टू हुन्छ। र यो दुइटै एङ्गल भेटियो भने त काम भइहाल्यो नि त, होइन। यो एङ्गल भेटियो भने माइनसमा आउँछ, होइन, यो भेटियो भने माइनसमा आउँछ। यो पनि एङ्गल बिट्विन भयो, यसले एङ्गल दियो एउटा, अर्कोले पनि एङ्गल दिन्यो, त्यसैले एउटा प्लस भ्यालुमा आउँछ, अर्को माइनस भ्यालुमा आउँछ। तपाईँले एकचोटि क्यालकुलेट गर्नु, टेन 180 माइनस थिटा वान प्लस थिटा टूको भ्यालु क्यालकुलेट गर्नु, अर्कोचोटि टेन थिटा वान प्लस थिटा टूको भ्यालु क्यालकुलेट गर्नु, है। यो दुइटा भ्यालु हालेर क्यालकुलेट गर्नु, तपाईँको एन्सर निक्लिहाल्ला। अब यो भनेको त कति हुन्छ, माइनस टेन थिटा वान प्लस थिटा टू हुन्छ नि त, र यही भ्यालु त क्यालकुलेट गर्नु, एकचोटि माइनस आउँछ एकचोटि प्लसमा आयो, होइन। त्यति नै हो क्यालकुलेसन गर्नुपर्ने, ठिक छ। सपोज अब यो भ्यालु तपाईँले रिमेम्बर गर्नु पऱ्यो, यो त तपाईँहरूलाई थाहा नै छ, पहिलेदेखि नै युज गर्दै आएको कुराहरू हो। सपोज यदि दुईवटा कर्भहरूले ठ्याक्कै टच गर्छन् भने, होइन, त्यति बेला स्लोपको भ्यालुहरू एम वान र एम टूको भ्यालु इक्वल हुन्छ, ठिक छ। अथवा यो दुईवटा प्यारल छन् भने, लाइन्सहरू प्यारल छन् भने, तिनीहरूको स्लोपहरू के हुनसक्छ, इक्वल हुनसक्छ। लाइन्सहरू प्यारल अथवा कोलिनियर छन् भने एम वान इज इक्वल्स टू एम टू हुन्छ। त्यसै गरी यदि लाइन्सहरू पर्पेन्डिकुलर छन्, दुईवटा ट्यान्जेन्ट्सहरू पर्पेन्डिकुलर छन् भने एम वान इन्टु एम टू इज इक्वल्स टू माइनस वान हुन्छ, ठिक छ। त्यसै गरी यसलाई अर्को तरिकाले लेख्दाखेरि, सपोज हाम्रो एउटा इक्वेसन वाई इज इक्वल्स टू एफ एक्स छ, अर्को इक्वेसन वाई इज इक्वल्स टू फाइ एक्स छ भने, यति बेला यिनीहरूको एङ्गल कसरी भेट्न सकिन्छ, एङ्गल बिट्विन द ट्यान्जेन्ट्स, थिटा इज इक्वल्स टू टेन इन्भर्स प्लस माइनस एफ ड्यास एक्स माइनस फाइ ड्यास एक्स डिभाइडेड बाई वान प्लस एफ ड्यास एक्स इन्टु फाइ ड्यास एक्स। आखिर यो सबै के हो त, एफ ड्यास एक्स फाइ ड्यास एक्स भनेको सबै स्लोपहरू नै हो, होइन। र यदि यिनीहरू अर्थोगोनल छन् भने एफ ड्यास एक्स इन्टु फाइ ड्यास एक्स भनेको चाहिँ माइनस वान हुन्छ, कुनै एउटा सर्ट एन पोइन्टमा जहाँनिर इन्टरसेक्ट भइरहेछन्, त्यो पोइन्टको भ्यालु त हामीले युज गर्नुपर्ने हुन्छ, त्यहाँनिर पुट गरेर काम गर्नुपर्ने हुन्छ, होइन, ठिक छ कुरा। यसपछि आउँछ अब अर्को टपिक, अलिकति नयाँ टपिक जस्तो देखिन सक्छ, के छ त, कार्टेसियन सब ट्यान्जेन्ट
subnormal and lengths of tangent and normal भनेर छ lengths of tangent and normal भनेर छ हैन कार्टेसियन सब टेंजेंट सब नर्मल एंड लेंथ सब टेंजेंट एंड नर्मल को भ्यालु हामी भेट्छौं यहाँ इसको लागि सुरुमा एउटा कर्व बनाऊ यहाँ मैं एउटा एक्सिस डेवलप करें यो एक्सिस यतापट्टि एक्स भयो यतापट्टि वाई भयो मैले यहाँ एउटा सर्ट एन्ड कर्व लिए ठीक छ यो मेरो एउटा सर्ट एन्ड कर्व भयो रे यतापट्टि बनाऊ न एउटा सर्ट एन्ड कर्व भयो यो कर्वमा मैले एउटा पॉइंट लिए यो पोइन्टबाट मैले के गरे त एउटा ट्यान्जेन्ट खिचे अब यो पोइन्टमा मैले एउटा सर्ट एन्ड यसरी के गरे ट्यान्जेन्ट खिचे ल यो मेरो ट्यान्जेन्ट भयो है यहाँसम्म ल अब ट्यान्जेन्ट त जति पनि हुन सक्यो यो पोइन्ट भनेको के हुन्छ त पी एक्स कमा वाई भन्ने एउटा पोइन्ट छ यतापट्टि यो ओरिजिन भयो यतापट्टि यसले साई एङ्गल बनाएको छ ठीक छ यो एउटा कुनै कर्व भयो सपोज वाई इज इक्वल्स टू एफ एक्स भन्ने कर्व छ मसँग अथवा यतापट्टि लेखौँ न है वाई इज इक्वल्स टू एफ एक्स भन्ने एउटा कर्व छ यो कर्व भनेको चाहिँ वाई इज इक्वल्स टू एफ एक्स हो वाई इज इक्वल्स टू एफ एक्स भन्ने कर्व छ र त्यहाँनिर एउटा पोइन्ट छ पिएक्स कमा वाई भन्ने पोइन्ट छ ठिक छ एउटा पोइन्ट पिएक्स कमा वाई छ अब यहाँनिर के छ त पीटी भनेको यसको ट्यान्जेन्ट भयो हैन पीटी भनेको यसको ट्यान्जेन्ट भयो अब यो पी पोइन्ट यो लाइन जुन ट्यान्जेन्ट छ नि यसलाई पीटी माने मैले यो पीटी लाइन जुन छ योसँग मैले के बनाएँ त अब यो लाइनसँग पर्पेन्डिकुलर हुने गरी अर्को लाइन बनाउँछ अलिकति यसलाई एक्सटेन्ड गरौँ है यतापट्टि एक्सटेन्ड गरेँ अब यो पोइन्टबाट हुने गरी मैले एउटा नर्मल डेभलप गर्छु यहाँबाट ठ्याक्कै यताबाट हुने गरी नर्मल यसरी चाहिँ बनाउँदा ठिक होला सायद रुलरले गर्दाखेरि ठिक होला है यहाँबाट यसरी अब यो लाइनसँग नर्मल हुने गरी यहाँनिर ठ्याक्क यहाँनिरबाट यसरी नर्मल बनाएर मैले ल योसँग नर्मल छ भनेर सपोज गरौँ न होइन यो 45 डिग्री हो भने चाहिँ 90 डिग्री भयो ठिक छ यो एउटा नर्मल हुने भयो है यति नर्मल भयो पिटी नर्मल भयो र यो पिएन भनेको चाहिँ सरी पिटी भनेको ट्यान्जेन्ट हुने भयो र यो पिएन भन्ने भ्यालु जुन छ यो पिएन भन्ने भ्यालुले चाहिँ हामीलाई नर्मलको भ्यालु दिने भयो ठिक छ कुरा टी र एनमा चाहिँ एक्स एक्सिससँग पनि भेट्दो रहेछ यसले यति कुरा बुझ्नुभयो देन सपोज अब मैले यो पोइन्ट पीदेखि के गरेँ त यो पोइन्ट पीदेखि मैले यो एक्स एक्सिसमा एउटा 90 डिग्रीको लाइन खिचेँ ठिक छ यहाँदेखि मैले एउटा 90 डिग्रीको लाइन तान्छु तल ठिकै 90 डिग्री नै बनाए चाहिँ राम्रो हुन्छ यतापट्टि मैले एउटा 90 डिग्रीको लाइन बनाएर ल यो 90 डिग्रीको लाइन भयो ठिक छ यतापट्टि 90 डिग्री भयो यसलाई मैले पोइन्ट यल भनेर माने ठिक छ यतापट्टि मैले यल भनेर माने अब यो 90 डिग्री छ यो 90 डिग्री छ यतापट्टिको भ्यालु यो भ्यालु भनेको हाम्रो कति डिग्री हुन्छ त यो 90 यो पाई भनेपछि यो भनेको 90 माइनस साई हुन्छ अब यति एङ्गल भनेको आफैमा 90 डिग्री छ होइन यो टोटल एङ्गल त 90 डिग्री छ किनभने नर्मल एउटा त्यसैले यो एङ्गल भनेको पनि साई नै हुन जान्छ ठिक छ कुरा बुझ्नुभयो यो एङ्गल भनेको साई नै हुन जान्छ यति एङ्गल साई हुन गयो यति कुरा त बुझियो है हामीले यहाँनिर के गर्यौँ पोइन्ट पीबाट एउटा ट्यान्जेन्ट टीसम्म खिच्यौँ त्यसपछि पोइन्ट पीबाट एउटा नर्मल खिच्यौँ यनसम्म पीबाट एउटा पर्पेन्डिकुलर लाइन हानिम यहाँनिर एलसम्म र यतापट्टि यो एङ्गल यलपिएन भनेको चाहिँ के हुने भयो साइनै हुने भयो देन यो टिएल भन्ने जुन भ्यालु छ नि यो टिएल भन्ने जुन भ्यालु छ यसलाई चाहिँ सब ट्यान्जेन्ट भनिन्छ सब ट्यान्जेन्ट भनिन्छ र एलएन भन्ने भ्यालुलाई चाहिँ के भनिन्छ सब नर्मल भनेर भनिन्छ ठिक छ सब ट्यान्जेन्ट र सब नर्मल भनेर यसलाई भनिन्छ है
टीएल भनेको सब टेन्जेन्ट, एलएन भनेको सब नर्मल भयो एट पी पोइन्ट पी मा, पोइन्ट पी बाट बनेका सब टेन्जेन्ट र सब नर्मलहरु भयो, ठीक छ। टीएल भनेको सब टेन्जेन्ट हैन र एलएन भनेको सब नर्मल हुने भयो एट पी, र पीटी भनेको लेंथ अफ टेन्जेन्ट हुने भयो। पीटी भनेको के हुने भयो? लेंथ अफ टेन्जेन्ट हुने भयो, र पीटी को लेंथ अफ सब टेन्जेन्ट हुने भयो। पीएन भनेको के हुने भयो त? लेंथ अफ नर्मल हुने भयो, ठीक छ। यति कुरा हुने भयो एट पी, यति बुझ्नु भयो। टीएल भनेको अब कसरी यो सब टेन्जेन्ट भयो, कसरी सब नर्मल भयो कुरा दिमागमा आउन सक्छ, ठीक छ। यहाँनिर अब खासै यसको एक्ज्याक्ट मिनिङ त छैन केही पनि, होइन, जस्ट एउटा कन्सेप्ट हो। टिएल भनेको सब टेन्जेन्ट, एलएन भनेको सब नर्मल भयो, जस्ट यो चाहिँ एउटा बााउन्ड्री जस्तो भयो क्या। पी टी चाहिँ पीबाट यहाँ ठ्याक्कै एक्स एक्सिसमा टीमा छोयो, एनले एक्स एक्सिसमा यो यन भन्ने पोइन्टमा छोयो, र यहाँनिर एउटा परपेन्डिकुलर तान्यौँ, र यो परपेन्डिकुलरको एउटा लेन्थ भनेको टेन्जेन्टले छोएको पोइन्टदेखि जहाँनिर यहाँसम्म आइसकेको छ त्यो सब टेन्जेन्ट भयो, र नर्मलदेखि त्यो एल भन्ने पोइन्टसम्म सब नर्मल भयो, ठिक छ। यही यति नै कुराहरू मेन। अब यहाँनिर सब टेन्जेन्ट र सब नर्मल भेटौँ, हेरौँ है त। सब टेन्जेन्ट भनेको यहाँनिर के रहेछ? सब टेन्जेन्ट इज इक्वल्स टु टिएल भनेर भन्यौँ हामीले। अब टिएलको भ्यालु कसरी भेट्न सकिन्छ हेर्नुहोस् त। यो टिएल भनेपछि यहाँनिर कस फाई भनेको टिएल बाई पिटी हुन्छ, होइन, टिएल बाई के हुन्छ? पिटी हुन जान्छ। टिएल, सरी, यसलाई यसरी गर भन्दा नमिल्ने रहेछ, यसरी गर्दाखेरि मैले त कट फाई गरेँ अरे मैले। कट फाई भनेको के हुन्छ? टिएल डिभाइडेड बाई पिएल हुन्छ। टिएल भनेको के हुने हो? पिएल कट फाई हुने भयो। अब पिएल भनेको त के हुन्छ? यो पिएल, पिएल भनेको त वाई हो, होइन, एक्स वाई छ नि पोइन्ट यहाँ। पिएलले त वाईको भ्यालु दिन्छ भने चाहिँ यहाँनिर वाई कट फाई लेख्न सकिने रहेछ। त्यसैले टिएलको भ्यालु चाहिँ वाई कट फाई हुने भयो, ठिक छ। यति वाईकै भ्यालु त भयो। त्यसपछि पालो आउँछ अर्को सब नर्मलको। सब नर्मलको भ्यालु आउने भयो। सब नर्मल भनेपछि कति हुने भयो? एलएन हुने भयो। अब एलएन भेट्नको लागि हामीले टेन फाई युज गरौँ। टेन फाई भनेको के हुन्छ? एलएन डिभाइडेड बाई पिएल हुन्छ। अब एलएन भनेको के हुन्छ? पिएल टेन फाई हुन्छ। अब पिएलको भ्यालु त के छ? वाई छ। वाई टेन फाई हुने रहेछ। त्यसैले सब नर्मलको भ्यालु चाहिँ वाई टेन फाई हुने रहेछ, होइन। कस्तो मिलेको भ्यालु छ नि, हेर्नुहोस् त। एउटाको भ्यालु वाई कट फाई छ, अर्कोको भ्यालु वाई टेन फाई भनेर छ। यो भयो सब टेन्जेन्ट र सब नर्मलको भ्यालुजहरू भयो। अब मैले लेन्थ अफ टेन्जेन्ट भेट्नु पर्यो। यहाँनिर लेन्थ अफ टेन्जेन्ट भनेको के हुन्छ? पिटी भनेको लेन्थ अफ टेन्जेन्ट हुन्छ, होइन। पिटी भनेको लेन्थ अफ टेन्जेन्ट भयो, त्यसैले यहाँनिर पिटी लेखेँ। पिटी भनेको के हुन्छ? वाई कसेक फाई हुन्छ, होइन। पिटी भनेको वाई कसेक फाई हुन्छ। कसेक फाई भनेको के हुन्छ? हाइपोटेन्युज बाई परपेन्डिकुलर हुन्छ, होइन, त्यही भयो। अब यहाँनिर कसेक फाईलाई के लेख्न सकिन्छ? वान प्लस कट स्क्वायर फाई हुने भयो। अब कट स्क्वायर फाई भनेको के लेख्न सकिन्छ? यसलाई वान प्लस कट स्क्वायर फाई भनेपछि यहाँनिर वान प्लस यहाँनिर वान बाई टेन स्क्वायर फाई लेख्न सकिन्छ। अब टेन फाई भेट्नु भनेको त स्लोप भेट्नु हो, भनेपछि यहाँनिर वान प्लस वान बाई वाई ड्यासको स्क्वायर लेख्न सकिन्छ नि। टेन फाई भनेको के हो? स्लोप अफ दि कर्व, कर्वको स्लोप हो टेन फाई भनेको। त्यसैले वान प्लस वान बाई वाई ड्यासको स्क्वायरले हामीलाई के दिने रहेछ? लेन्थ अफ टेन्जेन्ट दिने रहेछ। त्यसै गरी तपाईँले लेन्थ अफ नर्मल भेट्नुभयो भने लेन्थ अफ नर्मल भनेको पिएन हुन्छ, है। लेन्थ अफ नर्मल भनेको पिएन हुन्छ। पिएन भनेको वाई सेक फाई हुन्छ। सेक फाई भनेको के हुन्छ? वान प्लस टेन स्क्वायर फाई भनेको वान प्लस सेक स्क्वायर फाई, सरी, वान प्लस टेन स्क्वायर फाई भनेको सेक स्क्वायर फाई हो।
भनेपछि यति भ्यालु आउने रहेछ यहाँनिर कति आयो त वाई यहाँनिर वन प्लस वाई ड्यासको स्क्वायर आउने भयो टेन फाइले त स्लोप दिन्छ त्यसैले हामीले यहाँनिर के भेट्यौँ सब टेन्जेन्ट भेट्यौँ है सब टेन्जेन्टको भ्यालु कति भेट्यौँ त भन्दा वाई कट फाई भेट्यौँ वाई कट फाईलाई के लेख्न सकिन्छ वाई बाई टेन फाई पनि लेख्न सकिन्छ अथवा वाई बाई वाई ड्यास स्लोप लेख्न सकिन्छ त्यसै गरी सब नर्मल भनेको हामीले के भेट्यौँ सब नर्मल इज इक्वल्स टु यहाँनिर हामीले वाई टेन फाई भेट्यौँ वाई टेन फाई भनेपछि यसलाई वाई इन्टु वाईको स्लोप भनेर लेख्न सकिन्छ त्यसै गरी लेन्थ अफ टेन्जेन्ट भनेर छ लेन्थ अफ टेन्जेन्ट भनेको के छ त यहाँनिर वाई रुट अन्डर वान प्लस वान बाई वाई ड्यासको स्क्वायर भयो त्यसै गरी लेन्थ अफ नर्मल लेन्थ अफ नर्मल भनेको के लेख्न सकिन्छ वाई इन्टु वान प्लस वाई ड्यासको स्क्वायर भनेर लेख्न सकिन्छ यो भ्यालुहरू तपाईँहरूले युज गर्नुहुन्छ आफ्नो क्यालकुलेसन्सहरूमा होइन जेनरली यो च्याप्टरमा स्टुडेन्टहरूलाई गाह्रो लाग्ने भनेको फर्मुला याद गर्नु हो र कहिले पनि के हुन्छ भने फर्मुला याद नगर्नु जहिले फर्मुलालाई आफ्नो दिमागमा डेराइभ गर्न खोज्नु जब तपाईँले काम गर्नुहुन्छ त्यति बेला डेराइभ गर्न खोज्नु होला त्यो फर्मुलालाई है अब यसपछि आउँछ हामीले भेट्नुपर्ने नयाँ कुरा भनेको चाहिँ डेरिभेटिभ्स अफ आर्क लेन्थ इन कार्टेसियन फर्म ठिक छ कार्टेसियन फर्ममा आर्क लेन्थको डेरिभेटिभ्सहरू हामीले भेट्नुपर्नेछ ठिक छ आर्क लेन्थ भनेपछि कुनै पनि हामीले कर्व लिऊँ त्यो कर्वमा कुनै दुईवटा पोइन्ट लिऊँ भने त्यो दुईवटा पोइन्ट बिचको डिस्टेन्सलाई नै के भनिन्छ त आर्क लेन्थ भनेर भन्न सकिन्छ ठिक छ अब यहाँनिर यसरी मैले के लिएँ यो एउटा कोअर्डिनेट लिएँ यतापट्टि एक्स भयो यतापट्टि वाई हुनु गयो सपोज यो मेरो आर्क भयो रे होइन कर्व भयो ठिक छ यो कर्वमा मैले एउटा पोइन्ट लिएँ पी भन्ने पोइन्ट यो पी भन्ने पोइन्ट हो मैले यसरी एउटा ट्यान्जेन्ट बनाएँ यहाँनिर अर्को पोइन्ट मैले क्यू पनि लिएँ सपोज यो पी भयो यो क्यू भयो यो दुईवटा पोइन्टलाई जोडेर यसरी अर्को लाइन डेभलप गरेँ मैले ठिक छ यो दुईवटा पोइन्टलाई जोडेर मैले यसरी लाइन बनाएँ यहाँनिर यो कर्व चाहिँ एबी भयो होइन अब यो पीबाट बनेको ट्यान्जेन्टको भ्यालु चाहिँ वाई छ अरे ठिक छ अब यहाँबाट यसरी पर्पेन्डिकुलरहरू तलतिर तानियो यहाँनिर है अब यहाँनिर भ्यालुजहरू हेरौँ यति भयो एउटा यहाँनिरबाट मैले यता तल तानेको भ्यालुजहरू भयो यो पनि यता तलतिर तानिएको भ्यालुजहरू भयो ठिक छ र अरू भ्यालुजहरू त तपाईँले देखिहाल्नुभयो यहाँनिर यो एङ्गलको भ्यालु जस्तो भयो होइन एबी पोइन्टहरू त तपाईँले देखिहाल्नुभयो यहाँनिर अब सपोज पोइन्ट पी भनेको चाहिँ मेरो एक्सकोमा वाई हो र पोइन्ट क्यू भनेको मेरो एक्स प्लस डेल एक्स कमा वाई प्लस डेल वाई भनेको चाहिँ मेरो क्यूको भ्यालु भयो है सरी यहाँनिर माइनस जस्तो देखियो होला यो माइनस सी होइन यहाँनिर एक्स प्लस डेल एक्स कमा वाई प्लस डेल वाई भयो यिनीहरू चाहिँ दुईवटा नजिकैको पोइन्ट्सहरू हुने भयो ठिक छ अब यहाँनिर सपोज यो ए पोइन्ट भयो यो पी पोइन्ट भयो मैले यहाँनिर के माने त हेरौँ वाई इज इक्वल्स टु एफ एक्स भन्ने एउटा कर्व छ एउटा पी भन्ने पोइन्ट छ जसको भ्यालु भनेको एक्सकोमा वाई छ एउटा क्यू भन्ने पोइन्ट छ एक्स प्लस डेल एक्स र वाई प्लस डेल वाई छ वाई इज इक्वल्स टु एफ एक्स भन्ने एउटा कर्व छ अब यहाँनिर मैले एपी भन्ने लेन्थ मैले यस माने अरे ठिक छ एपी भनेको यस माने र एक्यू भनेको चाहिँ यस प्लस डेल यस भनेर माने ठिक छ एपी भनेको यस भयो एक्यू भनेको एस प्लस डेल एस भयो भने पिक्यू भनेको के हुन्छ एक्यू माइनस एपी लेख्न सकिन्छ यसको मतलब यस प्लस डेल यस माइनस यस इज इक्वल्स टु डेल यस हुने भयो पिक्यूको लेन्थ चाहिँ डेल यस हुने भयो यहाँनिर भ्यालुजहरू डेभलप गरिसक्यो सपोज यसलाई मैले आर माने यसलाई मैले यम माने यसलाई मैले एन माने यो ओरिजिन भयो होइन ठिक छ अब यो कर्व यतापट्टिको हाम्रो ठिक छ लु जे पनि होस् यहाँनिर छ यो भ्यालुजहरू छ है
यहाँ अब के देखना सकता भाई मैं पी बड़ एटा परपेन्डिकुलर ताने यमसम आर बड़ एटा परपेन्डिकुलर ताने यनसम पी बड़ आर एटा परपेन्डिकुलर ताने ये कुछ तो हमें ठा भाब यहाँ पीआर इजिकल्स टू के यमएन पीआर इजिकल्स टू यमएन अब यहाँ हेन ओएम को भैल्यू यक्स ओएन को भैल्यू एक्स प्लस डेल एक्स एमएन को भैल्यू के ओएन माइनस ओएम इजिकल्स टू डेल एक्स होने भाई है अब यमएन संग पीआर इक्वल इसको भैल्यू भी डेल एक्स ये भैल्यू डेल एक्स होने भोसगी बीएन को भैल्यू यहाँ वाई प्लस डेल वाई र आरएन को भैल्यू यहाँ के आरएन इजिकल्स टू पीएम होता है आरएन इजिकल्स टू पीएम हो पीएम को भैल्यू कति वाई छने यहाँ बीआर को भैल्यू कति बीएन माइनस आरएन हो डेल वाई आँच ठीक बीआर को भैल्यू कति होने डेल वाई होने ठीक बीआर को भैल्यू सरी बीआर भन्दा नि आर क्यू लेख्दा ठीक होला है यो क्यू पॉइंट सम्म गएको छ नि त बी त यतामाथि भयो यो पॉइंट चाहिँ क्यू हो है ठीक छ भनेपछि यहाँ नेरी क्यूआर को भ्यालु चाहिँ कति भयो डेल वाई हुन गयो ठीक छ अब यहाँ नेरी हेरौं सपोज मेरो क्यू चाहिँ टेंड्स टू पी हुन्छ रे हैन मैले यतापट्टि लेखे ताकि तपाईहरु सबै कुरा एकै ठाउँमा देख्न सक्नुहोस् यहाँ नेरी हेर्नु है अब सपोज क्यू टेंड्स टू पी भयो रे क्यू टेंड्स टू पी भयो भने के हुन्छ लिमिट क्यू टेंड्स टू पी भयो भने कॉर्ड पी क्यू डिवाइडेड बाई आर्क पी क्यू इजिकल्स टू वन हुन्छ कॉर्ड पी क्यू भनेको जुन स्ट्रेट लाइन ले पी र क्यू लाई जोइन गरिरहेछु यसलाई एकचोटि मेटाइदिऊ सपोज मैले पी र क्यू लाई एउटा स्ट्रेट लाइन ले जोड्छु हेर्नुस है त यो पी र क्यू भयो यहाँ नेर इदरले एउटा मैले यसरी स्ट्रेट लाइन ले जोइन गरे भने यो भनेको मेरो कॉर्ड हुन्छ ठीक छ यो र जुन कर्व छ लाइन यो पीक्यू को कर्व छ त्यो कर्व भनेको आर्क हुन्छ ठीक छ र जब क्यू टेंड्स टू पी हुन्छ यो कर्व र यो आर्क को लेंथ चाहिँ अब इक्वल इक्वल हुन जान्छ एकदमै नजिक पुगिसकेपछि कर्व पीक्यू बाई आर्क पीक्यू इजिकल्स टू कति हुन्छ त 1 हुन जान्छ ठीक छ कुरा बुझ्नु भयो कर्व पीक्यू र आर्क पीक्यू को भ्यालु 1 हुन जान्छ यति कुरा बुझिसक्नु भो अब यहाँ नेरी यसलाई मलाई अझै सानो बनाए देखिराख्नु भएको छ होला सपोज अब मैले कर्ड पीक्यू स्क्वायर हेरे हेर्नुस है कर्ड मैले बुझाइहाले तपाईलाई कर्ड भनेको के हो कर्ड पीक्यू स्क्वायर भनेको के हुन्छ सपोज मैले राइट एंगल ट्रायंगल ट्रायंगल पीक्यूआर लिए भने त यो एंगल त 90 डिग्री छ हैन यो एंगल 90 डिग्री भइसकेपछि कर्ड पीक्यू स्क्वायर भनेको के हुन्छ क्यूआर स्क्वायर प्लस पीआर स्क्वायर हुन्छ हैन यति भ्यालु हुन्छ अब क्यूआर स्क्वायर भनेको कति हुन्छ डेल वाई को स्क्वायर हुन्छ र पीआर स्क्वायर भनेको कति हुन्छ यहाँनेरी पीआर को स्क्वायर भनेको डेल एक्स को स्क्वायर हुन जान्छ ठीक छ यति कुरा ठीक छ अब यहाँनेरी हामीले कर्ड पीक्यू स्क्वायर लिऊ यतापट्टि हामीले डेल एक्स को स्क्वायर ले डिवाइड गरौ यति गर्दाखेरि यहाँ डेल वाई को स्क्वायर डिवाइडेड बाई डेल एक्स को स्क्वायर र यतापट्टि 1 हुन जान्छ हैन यहाँ अब मैले कर्ड पीक्यू डिवाइडेड बाई डेल एक्स लेखे अनि स्क्वायर लेखे इजिकल्स टू डेल वाई बाई डेल एक्स को होल स्क्वायर प्लस 1 लेखे अब यहाँ कर्ड पीक्यू डिवाइडेड बाई यस अथवा डेल यस इंटू यहाँ डेल एक्स बाई उल्टो भएछ है यहाँ डेल एस बाई डेल एक्स भयो यता स्क्वायर भयो यो भ्यालु भनेको डेल वाई बाई डेल एक्स को स्क्वायर प्लस 1 हुने भयो हैन यति कुरा त बुझ्यो जस्ट मैले डेल एस यहाँ नयाँ राखे अब यहाँ हेरौँ है त के हुन्छ सपोज क्यू टेंड्स टू पी भयो क्यू टेंड्स टू पी भयो भने डेल एक्स टेंड्स टू 0 हुन्छ अबियस कुरा हो हैन डेल एक्स टेंड्स टू 0 हुन्छ ठीक छ अब सपोज मैले यहाँ कर्ड पीक्यू बाई डेल एस भनेको त के हो हाम्रो कर्ड पीक्यू को भ्यालु हो आर्क पीक्यू को भ्यालु हो हैन डेल एस भनेको त आर्क पीक्यू को भ्यालु हो नि त हामीले अघि भर्खरै लेखिसक्यौँ यहाँ हेर्नुहोस् त पीक्यू को आर्क हो नि त यो पीक्यू आर्क को भ्यालु डेल एस रहेछ
भनेपछि लिमिट क्यू टेन्स टू पी हुँदाखेरि कट पिक्यू बाई आर्क पिक्यू त के हुन्छ, वान हुन्छ होइन। लेखिहालौँ यहाँनिर, सपोज लिमिट क्यू टेन्स टू पी गरियो भने यतापट्टि कड पिक्यू डिभाइडेड बाई डेलियस इन्टु डेलियस बाई डेलिएक्सको स्क्वायर इज इक्वल्स टु यहाँनिर लिमिट डेल्टा एक्स टेन्स टु जिरो लेख्न सकिन्छ, यतापट्टि डेल वाई बाई डेलिएक्सको होल स्क्वायर प्लस वान छ। अब यो लिमिटलाई छुट्याउन सकिन्छ, यतापट्टि लिमिट क्यू टेन्स टु पी कड पिक्यू, अब डेलिएक्सलाई आर्क पिक्यू पनि लेख्न सकिन्छ, आर्क पिक्यूको होल स्क्वायर इन्टु अब लिमिट क्यू टेन्स टू पी भनेको लिमिट डेल्टा एक्स टेन्स टू जिरो पनि लेख्न सकिन्छ, यतापट्टि डेल एक्स बाई डेल एक्सको होल स्क्वायर पनि लेख्न सकियो। यो इज इक्वल्स टू यो भनेको डिवाई बाई डिएक्सको होल स्क्वायर हुन जान्छ प्लस वान हुने भयो, ठिक छ। यसलाई डिवाई बाई डिएक्सको होल स्क्वायर लेख्न सकिन्छ, यो भ्यालु भनेको वान आउने भयो। यतापट्टि डिएस बाई डिएक्सको होल स्क्वायर इज इक्वल्स टू डिवाई बाई डिएक्सको होल स्क्वायर प्लस वान लेख्न सकिन्छ। फाइनली के भयो, डिएस बाई डिएक्स भनेको यहाँनिर रुट अन्डर वान प्लस डिवाई अपन डिएक्सको होल स्क्वायर लेख्न सकिने रहेछ होइन। र यो भयो डेरिभेटिभ अफ आर्क लेन्थ इन कार्टेसियन फर्म। यो फर्मुला तपाईँले मेन याद गर्नुपर्ने हो। यहाँनिर हामीले के काम गऱ्यौँ, सिम्पल काम गऱ्यौँ, हेर्नुहोस् त, जस्ट एजम्सन गऱ्यौँ, आर्कको एजम्सनहरू गऱ्यौँ यहाँनिर। त्यसपछि क्यू टेन्स टु पी हुँदाखेरि के हुने रहेछ, कड पिक्यूको लेन्थ र आर्क पिक्यूको जुन रेसियो हुन्छ त्यो वान हुन्छ। त्यसपछि हामीले राइट एङ्गल ट्राइङ्गल पिक्युआर लिम, कड पिक्यू स्क्वायर भनेको हाइपोटेन्युस भयो, क्युआर स्क्वायर प्लस पिआर स्क्वायर, कड पिक्यू अब यतापट्टि डेलिएक्सले डिभाइड गऱ्यौँ र डेलिएस इन्टु डेलिएस गऱ्यौँ। त्यसपछि क्यू टेन्स टु पी गऱ्यौँ, क्यू टेन्स टु पी हुनुको मतलब के हो, यो डेलिएक्सको भ्यालु जिरो हुनु हो, किनभने भ्यालु झन्झन नजिकै आउँदा जाँदा डेलिएक्सको भ्यालु पनि जिरोतिर आइपुग्छ। त्यही काम गऱ्यौँ र यहाँनिर डेरिभेटिभ अफ आर्क लेन्थको टर्म्समा भेट्यौँ। अब मैले डिएस बाई डिवाई भेट्नु पऱ्यो, एक्सको टर्म्समा आर्क लेन्थको चेन्ज त भेटेँ मैले होइन। डिएस बाई डिएक्स भनेको मेरो आर्क एक्समा चेन्ज आउँदा आर्कमा कस्तो खालको चेन्ज आउँछ भनेर भेटेँ। अब डिएस बाई डिवाई भेट्नको लागि यहाँनिर डिएस बाई डिएक्स इन्टु डिएक्स बाई डिवाई गर्न सकिन्छ। किन गर्न सकिन्छ, किनभने डिएक्स डिएक्स काटिन्छ। अब डिएस बाई डिएक्स भनेको के हुन्छ, वान प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर हुन्छ, यतापट्टि डिएक्स बाई डिवाई छ। अब यो भित्र छिर्यो भने के हुन्छ, यहाँ वान प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर छ, अनि यहाँनिर मल्टिप्लाई के भइरहेछ, डिएक्स बाई डिवाईको होल स्क्वायर। अब यो मल्टिप्लाई हुँदा के आउँछ, यो वानसँग मल्टिप्लाई हुँदा डिएक्स बाई डिवाईको होल स्क्वायर आउँछ, यहाँनिर वान आउँछ। भनेपछि डिएस बाई डिवाई भनेको चाहिँ के हुने रहेछ, वान प्लस डिएक्स बाई डिवाईको होल स्क्वायर हुने रहेछ होइन। डिएक्स डिएस बाई डिएक्स भनेको चाहिँ वान प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर हुँदो रहेछ। डिएस बाई डिवाई भनेको यति हुने रहेछ। यसले हामीलाई डेरिभेटिभ अफ आर्क लेन्थ निकाल्न सकिने रहेछ यहाँनिर, ठिक छ। डेरिभेटिभ अफ आर्क लेन्थ भयो यो हाम्रो, सिम्पल कुरा छ, त्यस्तो केही पनि गाह्रो त यहाँनिर छैन होइन। तपाईँले त्यस्तो केही गाह्रो पनि फिल गर्नुभएको छैन। सपोज हामीले यहाँनिर ट्यान्जेन्ट डेभलप गराएको थियौँ, यो ट्यान्जेन्टले कति एङ्गल बनाइरहेछ, यहाँनिर फाइ एङ्गल बनाइरहेछ होइन। यहाँनिर सानो एउटा कन्सेप्ट छ, तपाईँले युज गरिराख्नुपर्ने हुनसक्छ। सपोज यहाँनिर फाइ एङ्गल बनाइरहेछ, अब हामीलाई के थाहा छ, ट्यान फाइ भनेको के हो, डिवाई अपन डिएक्स हो भन्ने कुरा थाहा छ हामीलाई होइन। टेन फाइ भनेको डिवाई अपन डिएक्स हो, ठिक छ, क्लियर कुरा छ। अब हामीले के भेटाएको थियौँ, डिएस बाई डिएक्स भनेको के भेटाएको थियौँ, वान प्लस डिवाई बाई डिएक्सको होल स्क्वायर भनेर भेटाएको थियौँ। यो भनेको कति भयो त, यहाँनिर अब वान प्लस टेन स्क्वायर फाइ भयो, र वान प्लस टेन स्क्वायर फाइ भनेको सेक स्क्वायर फाइ हुन्छ, रुट अन्डर सेक स्क्वायर फाइ भनेको सेक फाइ हुन जान्छ। अब ठिक छ, डिएस बाई डिएक्स भनेको सेक फाइ भयो, देयरफोर कस फाइ भनेको के हुने रहेछ त, यो भनेको डिएक्स बाई डिएस भनेको चाहिँ कस फाइ हुने रहेछ, ठिक छ, क्लियर छ। त्यसै गरी डिएस बाई डिवाई भनेको के थियो, वान प्लस डिएक्स बाई डिवाईको होल स्क्वायर थियो। यो इज इक्वल्स टु यहाँनिर वान प्लस कट स्क्वायर फाइ हुन्छ, र यो भनेको कसेक
फाई होना जान्छ। अब यहाँ साइन फाई भनेको के हुने भो डीवाई अपन डीएस ले चाहिँ के दिने भो साइन फाई को भ्यालु दिने भो हैन। त्यसैले अर्को नियम हामीले के थाहा पायौं डीएक्स बाई डीएस को होल स्क्वायर प्लस डीएस बाई डीवाई को होल स्क्वायर भनेको के हुने रहेछ साइन स्क्वायर फाई प्लस कस स्क्वायर फाई इज इक्वल्स टू वन हुने रहेछ भन्ने कुरा थाहा भयो हामीलाई। ठिक छ, यो चाहिँ पोलर फर्म अफ रिप्रेजेन्टेसन जस्तो भयो। ठिक छ, यतापट्टि अब हामीले अर्को के गर्न सक्छौँ हेर्नुहोस् है त। सपोज एक्स इज इक्वल्स टू एफ टी भनेर मान्यौँ र वाई इज इक्वल्स टू जिटी भनेर मान्यौँ। अब हामीले प्यारामेट्रिक फर्ममा काम गरिरहेछौँ। प्यारामेट्रिक फर्ममा कसरी काम हुन्छ भन्दा जुन भेरिएबलहरू छ त्यसलाई एउटै सिङ्गल भेरिएबल मानिन्छ होइन, त्यो सिङ्गल दुइटै कुराहरू एउटै कुरासँग रिलेटेड छन् भनेर होइन। जस्तै एक्स इज इक्वल्स टू पनि एफ टी र वाई इज इक्वल्स टू जिटी फङ्सन डिफ्रेन्ट होला होइन, तर यहाँ युज हुने भेरिएबल जुन छ त्यो सेम हुन्छ। अब मैले डिएक्स बाई डिटी भेट्नु पऱ्यो भने के गर्न सक्छु यहाँ डिएक्स बाई डिएस इन्टु डिएस बाई डिटी हुन जान्छ है। अब डिएक्स बाई डिएस भनेको त हामीले कति भेटा थियौँ कस फाई भनेर भेटा छौँ, कस फाई डिएस बाई डिटी भनेर भेटा छौँ। त्यसै गरी डिवाई बाई डिटी भनेको कति हुन्छ डिवाई बाई डिएस इन्टु डिएस बाई डिटी। अब डिवाई बाई डिएस भनेको कति हुन्छ डिवाई बाई डिएस, डिवाई बाई डिएस भनेको साइन फाई हुन्छ, साइन फाई डिएस बाई डिटी हुन्छ। भनेपछि अब यहाँ हेर्नुहोस् डिएक्स बाई डिटीको होल स्क्वायर प्लस डिवाई बाई डिटीको होल स्क्वायर इज इक्वल्स टू के आयो यहाँ कस स्क्वायर फाई डिएस बाई डिटीको होल स्क्वायर भयो र यहाँनेरि साइन स्क्वायर फाई डिएस बाई डिटीको होल स्क्वायर भयो। अब यहाँनेरि डिएस बाई डिटीको होल स्क्वायर कमन लिने हो भने डिएस बाई डिटीको होल स्क्वायर कस स्क्वायर फाई प्लस साइन स्क्वायर फाई आउने रहेछ। यो भ्यालु कति भयो डिएस बाई डिटीको होल स्क्वायर हुने भयो होइन, यति भ्यालुजहरू भेटियो। सो यहाँनिर हामीले डेरिभेटिभ अफ आर्क लेन्थमा के फर्मुलाहरू डेराइभ गर्यौँ त भन्ने कुरा गर्दा सपोज चेन्ज अफ आर्क विथ रेस्पेक्ट टु एक्स भनेको वान प्लस डिवाई बाई डिएक्स अथवा स्लोप अफ द ट्यान्जेन्टको स्क्वायर हुने रहेछ। त्यसै गरी डिएस बाई डिवाई भनेको के भेट्यौँ हामीले वान प्लस डिएक्स बाई डिवाईको होल स्क्वायर हुने रहेछ, यति कुरा भेट्यौँ। त्यसै गरी हामीले के भेट्यौँ साइन फाई भनेको कति हुने रहेछ यो कर्वमा डिवाई अपन डिएस हुने रहेछ, कस फाई भनेको डिएक्स बाई डिएस हुने रहेछ। त्यसै गरी डिवाई बाई डिएसको होल स्क्वायर प्लस डिएक्स बाई डिएसको होल स्क्वायर इज इक्वल्स टू वान हुने रहेछ होइन, यो कुरा भेट्यौँ। फाइनल्ली प्यारामेट्रिक फर्ममा रिप्रेजेन्ट गर्दाखेरि एक्स इज इक्वल्स टू एफ टी छ र वाई इज इक्वल्स टू जिटी छ भने हामीले डिएक्स बाई डिटीको होल स्क्वायर प्लस डिवाई बाई डिटीको होल स्क्वायर इज इक्वल्स टू के लेख्न सक्ने रहेछौँ डिएस बाई डिटीको होल स्क्वायर भनेर हामीले यसरी रिप्रेजेन्ट गर्न सक्ने रहेछौँ। ठिक छ, यसरी हामीले काम गर्न सक्छौँ यहाँनिर। सो आज हामीले के हेऱ्यौँ त भन्दा यहाँनिर ट्यान्जेन्ट्स एन्ड नर्मल्सको बारेमा हेर्दाखेरि ट्यान्जेन्टको इक्वेसन कुनै कर्वमा के हुन्छ, कुनै एउटा कर्वको कुनै एउटा पोइन्टमा ट्यान्जेन्टको इक्वेसन के हुन्छ हो त्यो कुराहरू हेऱ्यौँ। त्यसै गरी कुनै दुईवटा ट्यान्जेन्टहरू कुनै दुईवटा कर्व इन्टरसेक्ट भइरहेछन् भने जुन इन्टरसेक्सन भएको पोइन्टमा त्यो कमन ट्यान्जेन्ट दुईवटा ट्यान्जेन्टहरू आउँछ त्यो ट्यान्जेन्टको एङ्गल कति हुन्छ त होइन। जस्तै दुईवटा कर्वहरू भयो भने इन्टरसेक्ट भइरहेछ एउटा यो पोइन्टमा ट्यान्जेन्ट बनायौँ एउटा यहाँनिर एउटै पोइन्टमा ट्यान्जेन्ट बनायौँ भने यो इन्टरसेक्सन भएको एङ्गल कति हुन्छ भन्ने कुराहरू भेट्यौँ। त्यसै गरी सब ट्यान्जेन्ट सब नर्मल लेन्थ अफ ट्यान्जेन्ट्स एन्ड नर्मलको भ्यालु भेट्यौँ। त्यसै गरी डेरिभेटिभ अफ आर्क लेन्थ कति हुन्छ भन्ने कुराहरू भेट्यौँ, साइन फाई कस फाईको भ्यालुहरू भेट्यौँ। यो फर्मुलाहरू तपाईँले टिपेर राख्ने र जति सक्दो यसको प्रब्लम्सहरू सल्भ गर्ने होइन, जति धेरै प्रब्लम्सहरू तपाईँले सल्भ गर्नुहुन्छ त्यति कन्फ्युजन कम हुँदै जान्छ, नभए के हुन्छ तपाईँहरूलाई फर्मुलामा कन्फ्युजन हुन जान्छ र प्रब्लम सल्भ गर्न गाह्रो हुन्छ। तपाईँले फर्मुलाहरू बुझ्नुहुन्छ भने प्रब्लम सल्भ गर्न केही पनि असर हुँदैन
ठीक छ सजिलैसँग गर्न सक्नुहुन्छ है सो यहाँसम्म तपाईहरुलाई के गाह्रो अप्ठ्यारो परेको छ बुझ्नु भएको छैन भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ आजको लागि यति नै तपाईहरुलाई पनि केही कुराहरु कन्ट्रिब्युसन गर्न मन छ मलाई पनि यो कुरामा चाहिँ केही बुझाउन मन छ जस्तो लाग्छ तपाईले बुझाउन सक्नुहुन्छ जस्तो लाग्छ नि हामीलाई कल गर्न सक्नुहुन्छ है थ्यांक यू फर वाचिङ